The study of ground, path and the fruit is obviously very, very vast and complicated. भूमि मार्ग र फलको विषयमा जुन अध्ययन गरिन्छ हामीले त्यो एकदम विस्तृत र विशाल छ. Especially the ground is very important. विशेष गरेर भूमि अत्यन्तै महत्त्वपूर्ण विषय हो. But it is you should not dishearten yourself thinking that it's just too much. तर पनि ओहो यो त एकदमै विशाल विषय रहेछ, एकदमै भारी भरकम विषय रहेछ भनेर आफूले आफूलाई हतोत्साहित बनाउन जरुरी छैन. It's definitely something that you can, if you put consistent effort, you will get the hang of it. निरन्तर प्रयत्न गरेको खण्डमा चाहिँ यसको विषयलाई हामीले बोध गर्न सक्छौं अथवा यो बोधगम्य कुरा नै हो. So when you are looking at the rainbow, there is the existence of the rainbow and the non-existence of the rainbow together, right? अब इन्द्रणीलाई हेर्दाखेरि इन्द्रणीको अस्तित्व र अनस्तित्व दुईटै सँगसँगै हुन्छ, हैन र? What I mean is, you see a rainbow, you can even take a photo of it. मैले भन्न खोजेको कुरा के त भन्दाखेरि हामीहरूले इन्द्रणीलाई आँखाले प्रत्यक्ष रूपमा देख्छौं पनि, त्यसको फोटो पनि लिन सक्छौं. But you can't go there and sort of cut a piece of rainbow and carry it, back home. तर तपाई त्यो इन्द्रणी भएको ठाउँमा गएर इन्द्रणीलाई काटेर आफ्नो जनामा राखेर घरमा आउन चाहनुहुन्छ भने you can decide. Okay. You can always decide to just enjoy the rainbow, knowing both that it is existing and non-existing together. अब त्यो त सम्भव हुँदैन हैन, अहिले मैले भनेको कुरा चाहिँ त्यसले गर्दाखेरि हामीहरूले इन्द्रणीलाई हेर्दाखेरि इन्द्रणीको जुन चाहिँ एउटा प्रतिभास भइरहेछ, अनुभव भइरहेछ, त्यसलाई हामीहरूले मजाले अनुभव गरेर त्यसको दुईटै अस्तित्व र अनिश्चितलाई मनन गरेर रहन सक्छौं. There's so many examples like that. Movies, we watch movies, yes, we get carried away by its story, its emotion, its characters, but from deep down we also know it's not really there. अब यस्ता धेरै उदाहरणहरू हुन सक्छन्. अब एउटा चाहिँ फिल्म चलचित्र नै हो र फिल्म हेर्ने बेलामा अथवा चलचित्र हेर्ने बेलामा चाहिँ हामीहरूलाई चलचित्रका पात्रले त्यसको कथाले हामीलाई भावुक त बनाउँछ नै, तर पनि गहिराईमा हामीलाई के थाहा हुन्छ त भन्दाखेरि यो चलचित्र वास्तवमा सत्य होइन भन्ने कुरा त हामीलाई थाहा नै हुन्छ नि, हैन र? This level of understanding the ground we do have. अब यो तहको भूमिको बुझाइ अथवा बोध त हामीसँग सधैँ छ नै. If you are a mother, you can look at the baby and the way the babies think and their imaginations. र जब हामीहरू यदि हामी अभिभावक हौं अथवा आमा हौं भने चाहिँ एउटा बच्चालाई हामीले हेरेर त्यो बच्चाको सम्पूर्ण क्रियाकलापलाई हामीले अवलोकन गर्न सक्छौं. I think I told somewhere, anyway, once I saw a girl, she was trying to take out the pants of the baby, the Barbie doll, the doll that she was trying to, which is very small. She's trying to take out the pants. And I was asking the girl, the baby, what are you doing? She said, oh, I want to take this pants out and I want to wear it. मैले एकचोटी एकजना बच्चीले बार्बी पुतलीको चाहिँ पाइट निकाल्न लागेको देखेर अनि मैले तिमीले किन पाइट निकाल्न लाग्यो यिनको भनेर सोध्दाखेरि चाहिँ मैले चाहिँ यसको पाइट म आफै लगाऊ भनेर निकाल्न खोजेको भनेर भनि मैले. How do you talk to this baby? You can't really sort of be saying like a professional, say, the size doesn't fit. You can't. अब त्यो बच्चासँग कुरा कसरी गर्ने त हैन? एउटा विश्वविद्यालयको प्राध्यापकले जस्तो
साइज मिल्दैन नि भन्न त त्यो बच्चालाई कसरी मिल्छ र? You can't also say, yes, go on, wear it. अब हामीले के भन्नुपर्छ भने हुन्छ मिल्छ भने लगाउन त भन्नुपर्छ होला। So, anyway, some of these level of understanding the ground we do have. त्यसले गर्दा भूमिलाई लिएर के हदसम्मको बोध अथवा बुझाइ त हाम्रो मनमा छ नै अहिले। But most of the time we don't have. तर अधिकांश समयमा हामीमा त्यो बोध हुँदैन। When it comes to, specially treasured values. विशेष गरेर हामीहरूले एकदमै अमूल्य मानेका वस्तुहरू निधिहरू प्रतिको हाम्रो धारणा चाहिँ फरक हुन्छ। And also something like something obvious, like something tangible, such as the pain, physical pain. र भौतिक रूपमै अनुभव गर्ने कुराहरू जस्तै अथवा शारीरिक रूपमा अनुभव गर्न सक्ने पीडा जस्ता कुराहरूलाई लिएर हामीले कुरा गर्न सक्छौँ। When you have a headache, then it's very difficult to really understand that the pain is emptiness, emptiness is pain, emptiness is not other than pain, all of that is difficult. अब जब हाम्रो टाउको दुख्छ त्यो बेलामा चाहिँ यो दुखाइ नै शून्यता हो, शून्यता नै दुखाइ हो, दुखाइ भन्दा फरक शून्यता हैन, शून्यता भन्दा फरक दुखाइ हैन भन्न गाह्रो हुन्छ हामीलाई। The difficulty is not because the reality is there. It's just that habitually you have made it very difficult. अब यो अप्ठ्यारोपन भनौँ न सत्यता त्यहाँ भएको कारणले गर्दा भएको होइन। हामीलाई यो गाह्रोपन चाहिँ त्यो किन हुन्छ त भन्दाखेरि हामीहरूले सत्यताको एउटा धारणा बनाएर आफूले आफूलाई अभ्यस्त बनाएको कारणले गर्दाखेरि त्यो गाह्रोपन हामीलाई महसुस भएको। I mean, then on top of that we have some really completely ridiculous values that we hang on. अनि त्यो भन्दा बाहेक त्यसमाथि पनि हामीहरूको एकदमै असंगत मूल्य मान्यताहरू त हुन्छ नै त्यसमाथि थुपारिएको फेरि। And it makes the life really difficult. अनि त्यसले नै हाम्रो जीवनलाई एकदमै कठिन बनाइदिन्छ। This is definitely not a complete and good explanation of the first liberation, the first door of the liberation. But hopefully it is an introduction. अब विमोक्षको पहिलो द्वार अथवा मुक्तिको पहिलो द्वारलाई लिएर दिने सबभन्दा उत्तम अथवा सबभन्दा पूर्ण व्याख्या चाहिँ हैन यो, तर पनि यो एउटा परिचय चाहिँ हो। Those who wishes to explore, please read teachings of Guru Rinpoche, such as Menga Pavithengwa, Menga Tating, the garland of Upadesha. अब यदि तपाईहरुले यसको विषयमा अझ बढी जान्न मन छ भने चाहिँ गुरु रिम्पोचेको मेगाट्रेङ अथवा उपदेशमाला भन्ने ग्रन्थ अथवा उपदेशलाई चाहिँ हजुरले अध्ययन गर्नुपर्ने हुन्छ। And of course, you can read Lila Vajra's Guhya Garbha Tantra. अथवा लीला वज्रको गुह्य गर्भ तन्त्रको उपदेश पनि तपाईहरुले पढ्न सक्नुहुन्छ। Or at least have the aspiration or the preparation to read them. त्यति भएन भने पनि कम से कम यी कुराहरू पढ्छु भन्ने एउटा प्रणिधान अथवा एउटा संकल्प चाहिँ हाम्रो मनमा हुनुपर्छ। And also the teachings of the Vajrayogini by the two Phamtingpa brothers. अथवा वज्रयोगिनीसँग सम्बन्धित फामथिम्पा दुईजना दाजुभाइहरूले दिनुभएको उपदेशको अध्ययन गर्दा पनि हुन्छ। And those teachings of the Vajrayoginis are some of the most precious. र वज्रयोगिनीसँग सम्बन्धित यी उपदेशहरूमा अतुलनीय एकदम अद्वितीय उपदेशहरूमध्ये एक हो। The Phamtingpa brothers' Vajrayogini teachings are your treasure in Nepal. र फामथिम्पा दाजुभाइहरूले दिनुभएको जुन चाहिँ वज्रयोगिनीको उपदेश चाहिँ
हाम्रो नेपालको लागि एउटा ठूलो निधि अथवा सम्पत्ति भन्न सक्छौं हामीले. And, you know, the application of the Vajrayogini Tantra, some of them are like the most powerful way to deconstruct cultural hang-ups. र हामीले कुरा गरेको जुन सांस्कृतिक जुन हाबीपन छ त्यसलाई साच्चै भत्काउनको लागि वज्रगिनीको अभ्यास उपदेशको अभ्यास चाहिँ एउटा एकदमै जोरदार सशक्त उपाय हो. There's a lot of beautiful stories. र यी उपदेशहरुमा अत्यन्तै राम्रा कथाहरू पाइन्छन्. One of a great Sakyapa master who was a bhikshu. एकजना साक्यापा गुरु हुनुहुन्छ जो चाहिँ भिक्षु हुनुहुन्थ्यो. He was practicing Vajrayogini. उहाँले चाहिँ वज्रगिनीको अभ्यास गर्दै हुनुहुन्थ्यो. And he was going round, I think maybe Bauddha stupa. र उहाँ मेरो विचारमा बौद्धतिर जाँदै हुनुहुन्थ्यो. And suddenly a beautiful woman embraced him in the crowd. अनि उहाँ बौद्ध कुरा गरेको बेलामा चाहिँ भिडभाडमै एकजना एकदमै राम्री महिलाले उहाँलाई अङ्कमाल गरिन्. And he shrugged her off because he thought, I'm a monk, there will be a lot of scandals and all that. अनि उहाँले चाहिँ ती महिलालाई ढकल्नु भयो. अनि किन भन्दा उहाँ त भिक्षु हो. अनि फेरि यो महिलाले मलाई अङ्कमाल गरेको समाजले देख्यो भने त फेरि धेरै ठुलो बवाल हुन्छ, समस्या पर्छ भनेर अनि उहाँले ढकल्नु भयो उहाँलाई. And that night he saw Vajrayogini's face, appearing from I guess from those, behind one of those coffee shop, I would say. अनि सपनामा चाहिँ वज्रगिनी चाहिँ हाम्रो बौद्ध कोराको कफी पसलको पछाडिबाट उहाँको अनुहारको आकृति निक्लेको उहाँले सपनामा चाहिँ दर्शन पाउनु भयो. And then he realized this was a Vajrayogini, and that he regretted so much. Supposedly he cried like days and days. अनि उहाँलाई त्यसपछि के भान भयो त भन्दाखेरि ती महिला चाहिँ अरु कोही हैन वज्रगिनी हुनुहुँदो रहेछ भनेर उहाँलाई एकदमै पछतावा भयो. अनि उहाँ दिनौसम्म रोएर बस्नुभयो. And he asked her to come back in his vision. And then finally he dreamt once saying that in this life, because of that doubt and also, social, bound by social expectations, reputations, and because of that, his chance to see the Vajrayogini in this life is finished. अनि त्यसपछि उहाँले फेरि वज्रगिनीलाई चाहिँ एकचोटि फेरि मलाई दर्शन दिनुस्, प्रतिभासमा आउनुस् भनेर उहाँले अनुरोध गर्नुभयो. तर एउटा सपनामा वज्रगिनीले के भन्नुभयो त भन्दाखेरि तिम्रो शंकाको कारणले गर्दा, तिम्रो मनमा भएको संशयको कारणले गर्दाखेरि चाहिँ अनि समाजको अपेक्षाप्रति तिम्रो लगाव, समाजले म प्रतिबाट के अपेक्षा राख्छ भन्ने कुरामा एकदम बढी ग्रह भएको कारणले गर्दा चाहिँ यो जन्ममा मेरो साक्षात दर्शन हुने कर्म चाहिँ तिम्रो टुट्यो भनेर घोषणा गर्नुभयो, भन्नुभयो. And in the Phamtingpa brothers Vajrayogini practice, there's even a practice of the Tantra where you practice and then you come out from your house. The first female that you meet, you just bow down and prostrate. Even, animal, whatever, female. फामथिम्पा दाजुभाइले लेख्नु भएको वज्रगिनीको उपदेशमा के भनेको छ त भन्दाखेरि वज्रगिनीको अभ्यास गर्ने बेलामा चाहिँ वज्रगिनी अभ्यास गरिसकेर बिहानै घरबाट बाहिर निक्लिने बेलामा पहिलो स्त्रीलिङ्गी कुनै पनि प्राणी, महिला हुनुपर्छ भन्ने छैन, मनुष्य हुनुपर्छ भन्ने छैन, त्यसलाई वज्रगिनी मानेर चाहिँ दण्डवत गर्ने उपदेश चाहिँ त्यसमा छ पहिलो कुरो. These are some of the most important way to really, dispel the cultural hang-ups. Because, yes, generally the world, especially in India, Nepal, Bhutan, Tibetan, we don't look
we have a very strong prejudice towards women. अब यी कुराहरू चाहिँ हामीहरूको सांस्कृतिक जुन एउटा बन्धन छ अथवा संस्कृति हावी हुन्छ भने थिएँ ती कुराहरूलाई तोड्नको लागि चाहिँ एकदमै अद्वितीय उपाय कौशल्यहरू हुन् किन त भन्दा यो नेपाल अब तिब्बत भुटान जस्तो ठाउँमा चाहिँ स्त्री जातिलाई एकदमै पूर्वाग्रहित भएर हेरिन्छ In the Tantra, woman is a symbol of wisdom. अब तन्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ स्त्री अथवा महिला चाहिँ प्रज्ञाको प्रतीक हो And male is a symbol of method. र पुरुष अथवा पुरुष लिङ्ग चाहिँ उपाय अथवा उपाय कौशल्यको प्रतीक हो What is method for? It's to gain wisdom. So even though wisdom and method actually has no hierarchy, one could say wisdom is higher. अब उपाय के को लागि त भन्दाखेरि अवश्य पनि प्रज्ञा प्राप्त गर्नलाई नै हो अब हामीहरूले यो वरीयताको क्रमको हिसाबले को ठुलो को सानो भन्ने हिसाबले हेर्ने हो भने उपाय र प्रज्ञामा कोही पनि ठुलो सानो त होइन तर पनि यसो विचार गरे हेर्ने हो भने चाहिँ कतै न कतै प्रज्ञा नै उपाय भन्दा चाहिँ वरीयता क्रममा अथवा ठुलो सानोमा चाहिँ ठुलो हुन आउँछ These wisdoms that is taught 2,500 years ago in places like Nepal, this is what you need to treasure. If you really need to tackle the, problems such as, denigrating women, looking down at women, so on and so forth. अब नेपाल जस्ता ठाउँहरूमा चाहिँ यस्ता उपदेशहरू चाहिँ 2500 वर्ष अगाडि नै दिएको थियो र यी उपदेशहरूले के गर्छ त भन्दाखेरि हाम्रो भित्र गडेर बसेको स्त्री जातिहरूलाई पूर्वाग्रहित भएर हेर्ने अथवा तल झार्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई साँच्चीकै समाधान गर्नको लागि एउटा एकदम अद्वितीय उपाय हो यो In this way, women's liberation wisdom existed 2,500 years ago. अब यो हिसाबले हेर्ने हो भने चाहिँ स्त्री जातिको मुक्तिको लागि भगवान बुद्धले उपदेशहरू चाहिँ 2500 वर्ष अगाडि नै दिएको थियो Instead, a lot of young, I think Nepalese, Bhutanese, Tibetan, they learn new methods to liberate women's plight, learning from the West. तर अब त्यसको बावजुद त्यो हुना हुँदै पनि अहिलेका युवा पुस्ताहरूका नेपाली भुटानिज आदि हाम्रो युवाहरूले चाहिँ पश्चिमबाट सिकेको यो धारणासँग जुझ्नको लागि जुन उपायहरू छन् त्यो उपायहरू चाहिँ बढी प्रयोग गरेको हामीले पाउँछौँ I don't know how much that will help. मलाई थाहा छैन यी उपायहरूले कति साँच्चीकै मद्दत पुर्याउँछ भनेर Because parrots problem is a parrot's problem. किन भन्दा सुगाको समस्या भनेको सुगाकै समस्या हो Peacock's problem is peacock's problem. एउटा मयूरको समस्या भनेको मयूरको आफ्नो नितान्त व्यक्तिगत समस्या हो You don't learn how to deal. If you are a peacock, you don't learn parrots dealing with a problem and try to apply that. अब एउटा मयूरले सुगाको समस्या झेल्ने ज्ञानलाई आफ्नो जीवनमा ल्याएर उतारेर काम चल्दैन And again, this is whatever I'm saying, even though you may think that is going away from the three liberation, I am very much talking about the three liberation. अब यी कुराहरू गर्दाखेरि तपाईहरुलाई लाग्न सक्छ कि हाम्रो विषय त मुक्तिका 3 द्वारको विषयमा थियो तर मैले कता कता अरु कुरा गरे जस्तो लागे तापनि म एकदमै वास्तविक रूपमा यी 3 विमुक्तिका द्वारहरूकै विषयमा कुरा गरिरहेको छु Gender prejudice. अब यो लिङ्ग भेद लिङ्गसँग सम्बन्धित पूर्वाग्रह By the way, just about 10 years ago, I think, it was actually only in Nepal when I entered Nepal, when I was trying to fill up my form, the immigration form, male, female, and others. It was actually in Nepal. I experienced it nowhere else. I was so impressed. 10 वर्ष अगाडि मलाई एउटा कुराले एकदमै प्रभावित पार्यो
नेपालकै एयरपोर्टमा आउँदाखेरि इमिग्रेसनमा चाहिँ एकचोटि मैले फर्म भर्ने बेलामा चाहिँ त्यहाँ महिला पुरुष अनि अन्य भनेर लेखेको थियो। अरू कहीँ पनि मैले त्यो देखेको थिएन, जुन चाहिँ एकदमै प्रभावकारी थियो मेरो लागि। Gender problem liberation. If you really want to do it, let's study 3 liberation. यदि हामीहरूले यही लिङ्गभेद, लिङ्गको पूर्वाग्रह र कसरी लैङ्गिक विविधताबाट हामीले आफूलाई मुक्त बनाउन सक्छौँ भन्ने सोच्ने हो भने चाहिँ हामीले यो 3 मुक्तिका द्वार अथवा 3 विमुक्तिको विषयमा अध्ययन गर्नुपर्छ। Yes, of course, you can learn other things too. I'm learning myself. अवश्य पनि तपाईले अन्य कुराहरू पनि अध्ययन गर्न सक्नुहुन्छ। म आफै पनि अध्ययनकै क्रममा छु। Actually, I'm trying to, really, seriously, I'm trying to learn what gender I am right now, these days. र अहिले म साच्चीकै गहन रूपमा म साच्चीकै कुन चाहिँ लिङ्गमा पर्छु भन्ने कुराको अध्ययन गर्दैछु। Do you know there's supposedly 52 gender? तपाईलाई थाहा छ संसारमा 52 प्रकारका लिङ्गहरू छन्। The latest, this is from America. यो चाहिँ अमेरिकाबाट आएको नयाँ अब सूचना हो। I'm trying to sort out what gender I have. म चाहिँ त्यो 52 मा कहाँ पर्छु भनेर म छुट्याउन खोज्दैछु। My motivation is not so good. तर मेरो आशय चाहिँ त्यति राम्रो छैन। Once I confirm my gender, एकचोटि मैले मेरो लिङ्ग साच्चीकै निर्गोल गरिसकेपछि this is a preparation to sue my disciples. यो चाहिँ मेरो अनुयायीहरू, मेरो शिष्यहरूलाई चाहिँ भोलि मुद्दा हाल्ने मेरो तयारी हो। Because based on that, I can really talk about all kinds of, how, just a 1 or 2 words mistake, I could sue anyone. अनि त्यसको आधारमा एउटा दुईटा अपशब्द मात्र मैले प्रयोग गरेको आधारमै मैले उनीहरूलाई चाहिँ मुद्दा हालिहाल्न सक्छु। You can go ahead learning all of this, but if we pay some attention to the liberation, I think we will be really, there's a lot of mileage. अब यी कुराहरू पनि अध्ययन गर्न सकिन्छ, तपाईले गर्न सक्नुहुन्छ, तर विमुक्तिका 3 द्वारहरूको विषयमा अध्ययन गर्नु भने त्यसको धेरै दूरगामी प्रभाव पर्न सक्छ। I have to share this story with you. I commissioned painting of Tara about 10 years ago. मैले एउटा कुरा तपाईहरुसँग साझा गर्न चाहन्दैछु। 10 वर्ष अगाडि चाहिँ मैले एउटा ताराको पेन्टिङ चाहिँ थान्का Paintings. एउटा पेन्टिङ चाहिँ बनाउनको लागि चाहिँ मान्छेलाई कमिसन गरेको थिएँ अथवा अराएको थिएँ। And this guy is from Mumbai. I think sometimes he paints a film poster. अनि यो मैले लगाएको कलाकार चाहिँ मुम्बईबाट हो र उले कहिलेकाहीँ चाहिँ चलचित्रहरूको पोस्टर पनि पेन्ट गर्ने गर्छन्। He's really good. He's so fast and he's just so good. I like. It's very cheesy, of course. उनी अत्यन्तै प्रतिभावान छन्, एकदम चाँडै उनले पेन्टिङ गर्न सक्छन्। तर उनको अब त्यो जुन चाहिँ पेन्टिङको फेरि अर्को एउटा I don't know how to translate cheesy Rinpoche. There is no cheese in Nepali, but I mean, ekdam. You must have cheese. We do, but anyway, I painted 21 Tara. अनि मैले 21 ताराको पेन्टिङ को लागि उनलाई हराएँ। And yes, they're so good, like the taras, they're like really beautiful, very sexy, all of that. अनि ती जुन पेन्टिङहरू छन्, चित्रहरू एकदमै राम्रो, एकदमै कामुक पनि मैले पाएँ तिनीहरूलाई। But they all look little bit like masculine also, like big muscles. तर त्यही समयमा फेरि ती ताराका चित्रहरूमा मैले त्यो पुरुषको गुणहरू, लक्षणहरू पनि मैले देखेँ। एकदम पाखुराहरू एकदम पुरुषको जस्तो, एकदम बलिष्ठ खाले, त्यस्तो खाले पनि मैले देखेँ। So I sort of said, I always correct him, right? So I was, she's, Devi, very masculine. And so the painter wanted to say, Guruji, she's Devi, no man, no woman. अनि मैले ती कलाकारलाई चाहिँ यिनी त देवी हुन् नि हैन, त्यसले गर्दा तिमीले यस्तो किन बनाएको भन्दाखेरि
हो नि गुरुजी, उनी देवी हुन्, उनी त महिला पनि होइन, पुरुष पनि होइन भन्नु जवाब दिनुभयो उहाँले। I was speechless. अनि म चाहिँ अबाक भएँ, मेरो केही जवाबै थिएन मैले उसलाई दिनु। He's very right. उनी साँच्चै के भन्यो भने सही थिए त्यो कुरामा। So actually, if you look at a lot of the Hindu, deities like Krishna, Vishnu, they were very feminine, masculine. Even the Buddha, when they paint, it's a fantastic. That's how we should approach, right? र यदि हामीहरूले हिन्दू देवताहरूको चित्र हेऱ्यौँ भने, कृष्ण रामहरूलाई हेऱ्यौँ भने चाहिँ उनीहरूको चित्र महिलाको जस्तो एक किसिमको सौम्यता पनि हुन्छ नि, पुरुषको जस्तो पनि हामीले लक्षणहरू देख्छौँ। र बुद्धकै कुरा गर्दाखेरि पनि उहाँको शरीरको भाव भङ्गीमा चाहिँ दुईटै कुरासँग मिल्दोजुल्दो भएकोले गर्दा हामीहरूले त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। Just to finish the story. Anyway, every time I say, oh yeah, this is really good. You really did a good job. र यो कथा दियौँ अब जब मैले तिमीले एकदम राम्रो काम गर्यो, एकदम राम्रो छ भनेको अवस्थामा, and his response is, of course. उसले अब भइहाल्छ नि भनेर जवाब दिन्थ्यो, उसले भइहाल्छ नि भनेर जवाब दिन्थ्यो। It's not me. It's the, God. It's the Devi. राम्रो हुनुको पछाडि कारण के त भन्दाखेरि मैले बनाएको र देवी देवताहरूले बनाएकोले गर्दा राम्रो त हुने भइहाल्यो नि भनेर जवाब दिन्थ्यो। Anyway, how can we talk to Indians? भारतीयसँग कुरा गर्न सकिन्छ र? So, liberation from all kind of gender, values, time, space. लिङ्ग, त्यसपछि समय, विभिन्न प्रकारका मूल्य मान्यताहरू र दिक अथवा स्थानको धारणाबाट मुक्त हुनको लागि। Now, I'm sure you will want to ask, how can we even approach this? अब हामीहरूलाई के प्रश्न जाग्न सक्छ त भन्दाखेरि यसलाई साँच्चै कसरी अब हामीहरूले उतार्ने अथवा यसको प्रयोग कसरी गर्ने, यसलाई कसरी सिक्ने? Because it almost sounds unapproachable. किन भन्दाखेरि यसप्रति एक किसिमको गमन नै हुन सक्दैन, यसलाई साँच्चै हामीले बुझ्नै सक्दैनौँ भने जस्तो। I will tell you it's not. यो खास त्यस्तो गाह्रो कुरो होइन। You need some gomsum. You need to hear it again and again, and you need to contemplate. अब यसमा चाहिँ सुतमय, चिन्तामय र भावनामय प्रज्ञा एकदम महत्त्वपूर्ण हुन्छ अनि त्यसले गर्दाखेरि यसलाई बारम्बार सुन्ने, चिन्तन मनन गर्यौँ भने चाहिँ यो सजिलो हुन थाल्छ। But hearing and contemplation is a very, very, very kindergarten level of methodology. तर यो श्रुतमय र चिन्तामय अर्थात् सुन्नु र चिन्तन गर्नु भनेको चाहिँ एकदम तल्लो तहको अभ्यासक्रम हो, सानो बच्चाले गर्ने जस्तै। You should really have the guts and the daringness to apply the highest methodology. र साँच्चीकै साहस अथवा साहसीपूर्ण काम के हुनु छ त भन्दाखेरि यस्ता वरीयता क्रमहरूलाई तोड्नको लागि चाहिँ हामीले त्यसलाई आफ्नो जीवनमा उतार्नै सक्नुपर्छ। One is like samadhi, for instance. Samadhi, I don't know, focusing, meditation. Okay, let's use meditation. अब एउटा उपाय चाहिँ समाधिको अभ्यास अथवा भावना अथवा इंग्लिशमा मेडिटेसन पनि हुन सक्छ। And when I say meditation, I'm not talking about just sitting and just there's a full step-by-step guidance towards that. जब मैले ध्यानमा बस्ने अथवा भावना गर्ने भन्छु त्यसको अर्थ हात यसरी पल्टी मारेर बस्ने भनेको पनि होइन, त्यसको विषयमा एकदम क्रमबद्ध रूपमा विस्तृत व्याख्या नै पाइन्छ। Right now, you have an ability to cognize. अहिले कुनै पनि कुरालाई साँच्चीकै प्रतिभास गर्ने अथवा कुरालाई हामीले देख्ने अथवा चिन्ने क्षमता हामीमा छ। Like you all can cognize this is a cup. तपाईले अहिले कपलाई बुझ्न सक्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ। But what we need to develop is the yogic cognition. तर हामीले साँच्चीकै विकसित गर्नुपर्ने कुरा भनेको चाहिँ योगिक अनुभूति अथवा योगिक प्रत्यक्ष हो। Remember, I was talking about the virologist, or what do you call it? Epidemiologist. Yeah, epidemiologist. Yeah. If you learn, then they have
Logist, cognition. जब मैले अघि न तपाईलाई याद छ भाइरोलोजिस्ट अथवा एपिडेमियोलोजिस्टको कुरा गरेको थिएँ जब तपाईले साँच्चीकै अभ्यास गर्नुहुन्छ त्यही भाइरोलोजिस्टको जस्तै तपाईहरुको पनि जुन चाहिँ कुराहरूलाई प्रत्यक्ष अथवा अनुभव गर्ने तपाईहरुको क्षमता चाहिँ तीक्ष्ण अथवा वृद्धि भएर जान्छ See, I don't see any virus. अब हेर्नुस् त अहिले मैले कुनै पनि भाइरसको कपमा देख्दिन नि हैन But if I have been studying virus, I will see a lot of virus. तर यदि मैले भाइरसको विषयमा अध्ययन गरेको खण्डमा चाहिँ मैले यसमा अथाह भाइरसहरु देख्छु So likewise, you develop the yogic cognition. र त्यसरी नै तपाईले योगिक प्रत्यक्ष अथवा योगिक अनुभूतिलाई विकास गर्नुहुन्छ And then there are many other ways. One of the best is bhakti, devotion. र अब अन्य विभिन्न उपायहरू छन् यसमा तर ती उपायहरूमा एउटा अद्वितीय अथवा अर्को उत्तम उपाय भनेको चाहिँ भक्ति पनि हो And I'm sure you young people, you laugh at things like devotion. र मलाई लाग्छ तपाईहरु युवा पुस्तालाई चाहिँ भक्ति भन्ने कुरा मन पर्छ मलाई Because you have been so called educated. किन त भन्दा तपाईहरु चाहिँ तथाकथित शिक्षित हुनुहुन्छ Modern education is, I have a big doubt about modern education. मलाई अहिलेको यो आधुनिक शिक्षा पद्धति प्रति धेरै ठूलो शंका अथवा दोषपूर्ण दृष्टि छ भनौं We will talk some other time. यसको विषयमा हामी पछि कुरा गरौँला But just briefly, you and me as a human, तर छोटोमा भन्नुपर्दा तपाई र म एउटा मानवको हिसाबले कुरा गर्नुपर्दा whether you are a scientist, whether you are atheist, whether you are a religious fanatic, whether you are, I don't know, an ordinary, so-called ordinary, it doesn't matter. Or one thing you are capable is belief, and that's all you do. चाहे तपाई वैज्ञानिक हुनुस् चाहे तपाई अनिश्वरवादी हुनुस् अथवा तपाई धार्मिक अतिवादी हुनुस् अथवा तपाई एउटा सामान्य व्यक्ति किन नै नहुनुस् हामी सबैको आधार भनेको हामीहरुले विश्वास गर्छौं Anyway, we can talk about that a little bit more. Maybe I should give you some chance to ask questions. अब यसको विषयमा हामी फेरि पछि कुरा गर्छौं तर अब तपाईहरुलाई एकचोटी फेरि प्रश्न उत्तरको And we will try to cover the two liberation tomorrow. र अर्को दुईटा विमुक्तिको अथवा मुक्तिको द्वारहरुको विषयमा हामी भोलि चर्चा गर्छौं Okay. So Rinpoche will take some questions. अब रिम्पोचेले केही प्रश्नहरु लिनुहुन्छ र त्यसको जवाफ दिनुहुन्छ Like yesterday, we have standing microphones on both sides of the room. र हिजो जस्तै यो कक्षको दुवैतिर माइकहरु छन् So just like I said before, we have more than 2,000 online participants. र मैले अगाडि भने जस्तै अनलाइनमा पनि हामीसँग जोडिनु भएका 2000 साथीहरु हुनुहुन्छ So we will take turns with questions from attendees here as well as online participants. त्यसले गर्दाखेरि अनलाइनमा हामीसँग आबद्ध हुनुभएका साथीहरु र तपाईहरुको प्रश्न हामीले लिनेछौं So for those here, please line up behind the microphones. Please keep your questions related to the teachings. Thank you. र माइक्रोफोन आफ्नो प्रश्न छ भने माइक्रोफोन अगाडि आउनु होला र आफ्नो प्रश्नलाई चाहिँ हाम्रो विषयसँग सान्दर्भिक हुने हिसाबले राख्नु होला Okay. Namaste, Dzongsar Khyentse. My name is Kieran. I heard you say this morning that you don't like Buddhists who shy away from the religious aspects and start asking science. That's right? I wrote that down. So that was in the morning.
Yes. My question is, what do you think about John Kabat-Zinn, who stripped away all religious elements and helped millions of people? अब आज बिहान रिम्पोचेले म त्यस्ता बुद्धिस्टहरूप्रति शङ्कास्पद छु जसले बौद्ध धार्मिक कुराहरूलाई परित्याग गरेर साइन्सलाई, अब यहाँ म शब्द प्रयोग गर्दिन हैन, खुट्टा ढोक्छन् भन्नु पर्यो, ढोक्छन् भन्नुभएको थियो भने रिम्पोचेले चाहिँ मैले त्यो बिहानै कुरा गरेको कुरा हो नि त भन्नुभयो। अनि तर जोन क्याबेटजिनको विषयमा के भन्नुहुन्छ, जसले चाहिँ धर्मका सम्पूर्ण अधिकांश पक्षहरूलाई चाहिँ उहाँले हटाउनु भएर पनि यस्तो पद्धति विकास गर्नुभयो जसको मार्फतबाट धेरै मान्छेहरूको हित भइरहेको छ संसारमा। के भन्नुहुन्छ त्यसको विषयमा तपाईको धारणा? I think this is an important question. It requires quite an extensive answer. यो प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो, तर यसलाई व्याख्या गर्नको लागि समय अलिकति निकै लाग्छ। But just very briefly, छोटोमा भन्नुपर्दा many of the Western academics or whatever, when they so-called strip away or deconstruct the religious thing, when they talk about basket of religion, somehow it unfortunately included Buddhism in there. जब यो पाश्चात्य देशका प्राज्ञिकहरू, एकाडेमिशियनहरूले यो धर्मलाई लिएर धर्मका विभिन्न महत्त्वपूर्ण अवयवहरूलाई उनीहरूले अब त्याग्ने, परित्याग गर्ने काम गर्छन्, त्यो गर्ने क्रममा चाहिँ कहिलेकाहीँ उनीहरूले धर्मको संघीकरण गरेको जुन एउटा टोकरी हुन्छ, त्यो टोकरीभित्र बौद्ध धर्मले राखेको कुरा चाहिँ अलिकति दुःखद कुरा हो। I think putting so-called Buddhism, Advaita, Jain, or Taoism into the basket of religion has done a lot of disservice to generally everyone, but especially the Westerners who really wish to understand the wisdom of Advaita, Taoism, Buddhism. अब त्यसरी बौद्ध धर्म मात्र हैन, बौद्ध धर्म, त्यसपछि अद्वैत अनि जैन र ताओइजम जस्ता परम्पराहरूलाई त्यो धर्मको टोकरीमा राख्दाखेरि चाहिँ त्यसले ती पद्धतिहरूको जुन एउटा प्रज्ञाको परम्परा छ, त्यो परम्परालाई चाहिँ धेरै ठुलो अन्याय गर्छ। But I have a sympathy because, as I said earlier, Buddhism has a lot of this religious aspect, like this incense, flowers. I love them. तर मलाई एउटा कुराप्रति सहानुभूति छ, के भन्दा बौद्ध परम्परामा विभिन्न यस्ता धार्मिक कुराहरू छन् जसमा हामीले धूप र विभिन्न यस्ता कुराहरू, पूजापाठहरू सम्मिलित गर्छौं र त्यो मलाई एकदम मनपर्ने कुराहरू हो। Okay. Hi, Rinpoche. Okay, so I'm doing the Zoom questions. There are a few requests, so I'll give you those first and then a question. Somebody requested that you please teach the Manjushri Namasamgiti at some point, not now, but next time. There's a request for refuge. There's a request for Bodhisattva vow. And also, could you please give the transmission of the Manjushri mantra? And then... May I translate those first? Sorry? May I translate those first? Oh, please, sorry. Of course. प्रश्न र अनि अरू चाहिँ अनुरोधहरू छ रिम्पोचेसँग। केही चाहिँ रिम्पोचेसँग मञ्जुश्री नाम सङ्गीतिको उपदेश यो समय त होइन, अर्को पालिको लागि गर्नको लागि अनुरोध छ। अर्को चाहिँ शरणगमनको विषयलाई लिएर र अर्को चाहिँ बोधिसत्व सम्मरको विषयलाई लिएर उपदेश गर्नु भनेर अनुरोध छ। Okay, so here's the question. It is great that Rinpoche is talking about Nepal and the Buddha Dharma and has highlighted some Vajracharyas like Lila Vajra.
Would you like to Yeah. translate and I'll continue? Or Yeah, do I that's- do the whole question? Yeah, you can do the whole. Okay. So in the context of Buddha Dharma, it is said that Nepal is a sacred land. According to history, many great Mahasiddhas, mainly males, came and practiced here. However, there must be also some great female Mahasiddhas who also came and practiced here. Could Rinpoche kindly also tell us about the female Mahasiddhas or female practitioners in Nepal? And what suggestion would Rinpoche like to give to the Nepali female practitioners? Okay. I'll try to epitomize. If you need, I'll repeat. So, रिम्पुचेले धर्मको सन्दर्भमा नेपालको विषयमा कुरा गर्दाखेरि मलाई खुसी लाग्यो र नेपाललाई चाहिँ एउटा एकदमै पवित्र भूमिको रूपमा पनि उहाँले भन्नु हुँदाखेरि चाहिँ मलाई एकदम हर्ष लाग्यो र नेपालमा नेपालको वज्राचार्यहरूलाई को जीवनीहरूलाई लीला जस्ता वज्राचार्यको जीवनीलाई उहाँले एक हिसाबले उजागरित गर्ने हुँदाखेरि पनि त्यो पनि एकदम प्रोत्साहन दिने कुरा नै भइहाल्यो र नेपालको भूमिमा पवित्र भूमिमा चाहिँ अधिकांश पुरुष सिद्धहरूले आएर अभ्यास गरेको कुरा त मैले धेरै पढेको पनि छु र धेरै त्यो कुरा प्रचारमा पनि आउँछ चर्चामा पनि आउँछ तर नेपालमा कतिपय महिला सिद्धहरू पनि आउनु भएको छ र उहाँले पनि अभ्यास गर्नु भएको छ र तर उहाँहरूको विषयमा त्यति चर्चा हुँदैन र अर्को कुरा चाहिँ यो सन्दर्भमा नेपालमा अहिले बौद्ध महिलाहरू जो हुन्छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ हजुरले? Okay. Well, one could arguably say that Tibet has really embraced Buddha Dharma in a big time. अब हामीले के कुरा भन्न सक्छौं त भन्दाखेरि तिब्बतले बौद्ध धर्मलाई एकदमै राम्रोसँग अंगीकार गर्यो भन्ने कुरामा हामी 90% of the national budget of Tibet was spent on Buddha Dharma. तिब्बती सरकारको 90% जुन बजेट छ त्यो चाहिँ बौद्ध धर्मको प्रसारको लागि खर्च गरिन्छ. Thousands of brightest and the best Tibetans were basically, like forced to go to India just to learn Sanskrit and Dharma, so on and so forth. र हजारौं तिब्बती अभ्यासीहरू दोभाषीहरू चाहिँ इन्डियामा गएर संस्कृत भाषा सिक्नको लागि चाहिँ उनीहरूलाई पठाइन्थ्यो मात्र हैन उनीहरू करले नै जानुपर्ने अवस्था थियो. Tibetans, they tried themselves, to immerse with the Sanskrit culture. र तिब्बतीहरूले आफूलाई भारतीय संस्कृतिमा आफूलाई डुबाउनको लागि भरसक प्रयत्न गर्छन्. I mean, if I'm not a Buddhist, if I'm just a Tibetan patriotic person, I would almost blame Buddhism for really ruining, Tibet. यदि म तिब्बती राष्ट्रवादी तर बौद्ध नभइदिएको भए चाहिँ साच्चै भन्यो भने तिब्बतलाई साच्चीकै बिगार्नको लागि अथवा तिब्बतलाई दुर्गतिमा लानको लागि चाहिँ म बौद्ध धर्मलाई नै दोष लगाउँथे होला. How many Tibetans' name is Tashi? अब विचार गरौँ तिब्बतीहरूमा कतिजनाको नाम तासी हुन्छ Or Padma? अथवा पद्मा हुन्छ Or Dorje? अथवा दोर्जे हुन्छ. All of these are Sanskrit names. यी सबै के हो त भन्दा संस्कृत नामहरू हुन्. So basically, the Tibetans really embrace Buddha Dharma so much. भन्न खोजेको कुरा के त भन्दाखेरि तिब्बतीहरूले बौद्ध धर्मलाई एकदमैसँग अंगीकार गरे, आत्मसात गरे. And do you know who caused this? र यसको जिम्मेवार को हो थाहा छ तपाईहरुलाई? One of the biggest cause of this is a Nepali girl. Nepali girl. यसको सबभन्दा ठूलो जिम्मेवार व्यक्ति भनेको चाहिँ एउटा नेपाली केटी हो. She is called Brikuti Devi.
उहाँलाई भृकुटी देवी भनेर हामीले चिन्छौँ। In fact, I've even heard that she was the one who told her husband to marry the Chinese princess. मैले त केसम्म पनि सुनेको छु भन्दाखेरि भृकुटी उनले नै आफ्नो श्रीमानलाई चाहिँ चाइनाकी राजकुमारीसँग बिहा गर्नु भनेर सुझाव दिएको भन्ने सुनेको छु। Not for any other reasons. She was already planning that if her husband marry a Chinese princess, that the Tibetan can claim as a dowry the Shakyamuni Buddha statue. You know, she was planning to already. She was not for other reasons. She is asking her husband to marry another woman. All along, she was thinking about if he married to Chinese princess, then he can ask for dowry, which is the Buddha statue. Okay. अब उहाँको आशय चाहिँ के थियो त भन्दाखेरि अर्को आइमाईलाई बिहा गर्दाखेरि अरू कुनै पनि आशय थिएन। उहाँको श्रीमानले अर्को केटी बिहा गर्दाखेरि चाहिँ भगवान बुद्धको प्रतिमा चाहिँ दाइजूको रूपमा उहाँले ल्याउनुहुन्छ भन्ने अब लोभले भनौँ उहाँले बिहा गर्नु भएको। Anyway, for some strange reason, she has a very funny name. तर एउटा विचित्र कारणले गर्दा उहाँको नाम चाहिँ अलिकति विचित्रै छ भन्नु पर्यो। Right? Brikuti means frowned one, right? भृकुटी भनेको चाहिँ खास हाम्रो यो जुन चाहिँ आँखी भाउ चाहिँ यसो रिसाएको जस्तो हुन्छ नि अर्थ लाग्छ। I think she must look very cool. मेरो विचारमा उहाँ एकदम भव्य देखिनुहुन्थ्यो होला। And beside her, right now, I can only remember Kalasida and Shakshadeva. You know, these two ladies. र उहाँहरू बाहेक चाहिँ एउटा चाहिँ कला सिद्धि र Shakshadeva. साक्य देवी चाहिँ मैले दुईजना अरू नाम सम्झिन सक्छु। But yes, I have to also say, you know, as I said earlier, the Tibetans are very male chauvinist. तर अब अघि नै मैले भने जस्तै तिब्बतीहरू चाहिँ पुरुष प्रीतिसत्तात्मक भन्दा हुन्छ होला, प्रीतिसत्तात्मक प्रति बढी पक्षपाती छन्। I'm sure there are a lot of incredible, you know, female, you know, illuminators, which is sort of out, you know, like not mentioned. That they should have. र तिब्बती परम्परामा धेरै नै अद्वितीय अब रहस्यदर्शीहरू गुरुहरू हुनुहुन्थ्यो जसको बारेमा त्यति खास कुरा गरिँदैन। Okay, can you? Shall we just continue? Yeah. Rinpoche, I want to thank you very much for these precious teachings. So I have a question. Rinpoche said that there are things around us and we don't really know about them unless we examine them. So Rinpoche gave an example of a virologist who sees virus in everything, right? So it's necessary to examine these things, but as you know, go on the path, there is a problem of falling in the extreme. So you could be either too eternalist or too nihilist, right? So it seems to me there is no way out of this. I mean, that's like a problem to me. And so the question I was gonna ask Rinpoche is that, of course, Rinpoche said you should contemplate more or, you know, go on the path of Tantra. But as Rinpoche said, the culture of Himalayan Buddhists, Tibetans and Nepalese, you know, they are really attached to the Dharma. They are really attached to the path, but the path should be formless. So in either way, we have attachment to these things. We have this tendency of falling into the extremes. So it's almost as if it seems to me that the true path of spirituality, instead of being you know, a spiritual guy, instead of being a monk, you know, the most spiritual thing I can do is marry a girl and raise a family. So this is sort of like a problem to me, right? So the main thing I want to ask Rinpoche is, what is the way out of this? How can we approach these things? ट्राई गर्छु। रिम्पोचेले हिजो के भन्नुभएको थियो भन्दाखेरि यो सबै कुराहरू वरिपरि जुन मैले देख्छु यो सबै कुराहरू चाहिँ अब मैले वास्तविकता चाहिँ थाहा पाउँदिनँ र थाहा पाउनको लागि अन्वेषण गर्नुपर्छ। एउटा भाइरोलोजिस्टले जसरी सबैतिर भाइरस देख्छ त्यसरी नै कुराहरू देख्न सकिन्छ
सक्नुपर्छ भन्नुभयो गुरुले। तर अब हामीले अन्वेषण नै गरे तापनि हामीहरू चाहिँ दुईटा अतिमा फस्ने सम्भावना त धेरै नै हुन्छ। अनि त्यसले गर्दाखेरि अब फेरि अर्को एउटा कुरा चाहिँ मार्गको कुरा गर्नुभयो हजुरले। हाम्रो यो हिमाली बौद्ध परम्पराका मान्छेहरूले धर्मलाई अंगीकार गरेको हुन्छ अनि अभ्यासलाई अंगीकार गरे तापनि अब फेरि मार्गकै कुरा गर्दा मार्ग त फेरि रूप नभएको फर्मलेस हुनुभयो नि त, हुन्छ भन्नुभएको थियो। त्यसले गर्दा म के कुरामा अहिले एकदम दुविधामा परेको छु त भन्दाखेरि अब जसरी पनि यसबाट बाहिर निक्लिने देखिँदैन, अब भिक्षु भएर पनि के काम हुने जस्तो लागेन। त्यसले गर्दा बिहा गर्नु नै ठिक हो कि? त्यसले गर्दा मेरो साँच्चीकै सार संक्षेपमा प्रश्न के हो त भन्दाखेरि यसबाट यो द्वैत जुन चाहिँ अवस्था छ दुईटा अतिहरूबाट बाहिर निक्लिने बाटो के हो त? ठिक हो मैले अनुरोध गरेँ। ओके, थ्याङ्क यू। I think I've mentioned this yesterday, so I just want to say this again. There is a reason why teachings such as anicca is taught first. And that's doable. मैले हिजो पनि भनेको थिएँ र एउटा कुरा म फेरि दोहोऱ्याउँछु कि बौद्ध परम्परामा अनित्यको उपदेश दिनु जुन अनित्यको कुरा गरेका थियौँ त्यो एकदम महत्त्वपूर्ण छ। And that is something you could really get used to it. अनि यो कुरा गर्न पनि सकिनेछ र यो कुरा गरेर तपाईले आफैले आफूलाई अभ्यस्त पनि बनाउन सक्नुहुन्छ। Within a year, for instance. उदाहरणको लागि 1 वर्ष मात्र अभ्यास गर्नुभयो भने पनि केही हुन्छ। Then you apply the dukkha, like anicca, the understanding of dukkha. अनि त्यसपछि तपाईले अब दोस्रो जुन छ दुःख त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। Yeah, all the other rituals, like all this, once you have the good ground on anicca, understanding anicca, understanding the dukkha, all this will, fall in properly. र यदि तपाईलाई अनित्य र दुःखको राम्रो एउटा पकड भयो भने चाहिँ तपाईको सबै कुराहरू चाहिँ आफ्नो ठाउँमा आफै मिल्दै आउन थाल्छ। ओके है। Processions Rinpoche. My name is Swastika. I followed your teachings for some years, some of your public teachings. In your earlier teachings, I remember a time where you talked about the emptiness of a pecha, but also the importance of, giving it the due respect. You can't just throw the pecha around, but you also recognize the emptiness of it. In your recent teachings, when I heard, it kind of made sense to also see the existence of it and the emptiness of it at the same time. In most of your recent teachings, I've heard you talk a lot about the ultimate truth that's beyond relative truth, or you've talked about these rituals and symbols as teddy bear. And now I'm getting a little bit suspicious because it feels like at one point I understood that we need to have a balanced view about the existence of it and the emptiness of it. But as we talk about symbols and these rituals, I'm sort of wondering if you're hinting that there is a way that it doesn't have to be so linear, that you understand the ultimate, the relative first, and then you go to ultimate, that is there a way you can get to ultimate truth without situating yourself in the relative truth? Is there a way to see the emptiness of our rituals and practice without waking up every day, putting the water in the bowl? So basically, is there a shorter cut to all this practice? And yeah. स्वस्तिकरी अनुवाद गर्ने कि मैले त धेरै कुरा त गए माथिबाट सरी रिम्पोचेले खास मैले भन्न खोजेको चाहिँ जस्तो रिम्पोचेको सुरुको टिचिङ्सहरुमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो नि जस्तै पेचा जस्तो हाम्रो त्यो एउटा होली किताबहरु हुन्छ त्यसको शून्यतालाई पनि हेर्न सक्नुपर्छ र त्यो पेचा छ भनेर फेरि त्यसलाई गर्नुपर्ने एउटा आदर पनि गर्नुपर्छ तर अहिले उहाँको धेरै नयाँ टिचिङ्सहरुमा चाहिँ उहाँहरुले जस्तै जब धर्मको कुरा गर्नुहुन्छ एउटा अल्टिमेट सत्य अथवा चाहिँ रिलेटिभ ट्रुथमा ठ्याक्कै त्यो भन्न आएन समृद्धि र परमार्थ सत्य सो त्यो कुरा गर्दाखेरि चाहिँ जस्तै जति पनि हाम्रो रिचुअल्सहरु हुन्छ त्यो चाहिँ एउटा देखाउने अथवा एउटा पुतलीको रूपमा
अनि सो मेरो प्रश्न चाहिँ जुन हाम्रो यो अल्टिमेट ट्रुथसम्म पुग्न पर्ने हुन्छ त्यसलाई चाहिँ त्यही रिलेटिभ ट्रुथको बाटो अथवा चाहिँ जबसम्म हामीले पूजा आजा गर्नु अथवा हाम्रो त्यो रिचुअल्सहरू गर्नुको त्यसको शून्यता देख्न सक्दैनौँ त्यो गर्दै गर्ने हो कि नगरिकन पनि त्यसको शून्यता देख्न सकिन्छ भन्ने प्रश्न There's a very clear guideline for the practice. यो अभ्यासको लागि एउटा एकदम स्पष्ट निर्देशन अथवा निर्देशिका छ You know, like if you are making a tea, there are some ingredients that you have to have. उदाहरणको लागि जब तपाईले चिया बनाउनुहुन्छ चिया बनाउँदाखेरि चियामा नितान्त रूपमा हाल्नै पर्ने कुराहरू चाहिँ हुन्छन् के कुराहरू Tea leaf and water. I mean, without that, you can't make tea. उदाहरणको लागि पानी र चियापत्ती चाहिन्छ पानी र चियापत्ती बिना त चिया बन्न सक्दैन नि And I guess fire. अनि आगो पनि चाहिन्छ है Like that, as to qualify a path, it has to have two ingredients, which is wisdom and method. र त्यसै गरी मार्गलाई साँच्चीकै सम्यक मार्ग बनाउनको लागि पनि दुईटा कुराहरू नितान्त आवश्यक पर्छन् ती कुराहरू भनेको चाहिँ प्रज्ञा र उपाय So this is very clear, actually. यो कुरा साँच्चै भन्यो भने स्पष्टै छ Okay, but like offering a lamp or a flower is a method. त उदाहरणको लागि एउटा फूल अथवा बत्ती बाल्नु चाहिँ एउटा उपायको पक्ष हो भने But knowing that lamp is just, human, what do you call it? Projection. Because we love lamp, we think it's nice. तर त्यो बत्ती बाल्दा बाल्दै पनि त्यो बत्ती चाहिँ मानवीय सोचको एउटा प्रक्षेपण हो अथवा हाम्रो उपज हो र मलाई त्यो मनपर्छ भन्ने कुराहरूप्रति नै हामी त्यो कारणले गर्दा मनपर्छ भन्ने कुराप्रति जागरुक हुनुपर्छ Okay. Thank you. Miniature procession, Rinpoche. A guru drinks bourbon. That's not my question. I love it, the book and the bourbon. So, I'm everything that a Buddhist is not. I have lots of defilement. And yet, I am asking this question in front of all of you. So, let me set the stage actually. I was born as Hindu, a Kshatriya. Sacrificing animal was an honor. If you didn't do it, you were looked down upon. I'm talking about a typical Nepali Hindu family. So, yet, 40 years down, I'm here and I am judging my fellow Buddhists who eats meat. So, I have this gnawing question, and this question is about the first door of liberation that you talked about. It bothers me to a point where I start asking myself, and that analogy that you used today, a Paris problem is a Paris problem, made a lot of sense, but still, I still am looking for answers. How can a Buddhist eat meat when we practice and then talk about compassion all the time? So, very simple, but very hard question, for me at least. Thank you. हजुरले आफ्नो प्रश्नको अब तपाईं नेपाली हुनुहुन्छ गरिदिनुस् न मेरो प्रश्न चाहिँ ब्याकग्राउन्डमा भन्नुपर्दा म एउटा हिन्दू परम्पराबाट हुर्केको बढेको यही काठमाडौँमा र म क्षेत्रीय अनि हाम्रो परम्परा अनुसार चाहिँ दशैंमा स्पेशली गाई बाख्रा काट्नै पर्ने अनि नकाट्यो भने चाहिँ अरु फ्यामिलीको अरु मेम्बर्सहरुले चाहिँ यो त खतम भएछ यति पनि गर्न सक्दैन कसरी क्षेत्री भइस भन्ने मान्छे मासु खाएर हुर्केको लट्स अफ डिफार्मलाई के भन्छ इश्यूजहरु छ तर बुद्धिस्ट अब आज आएर चाहिँ हामी के सोध्न खोजिरहेको छु भने रिम्पोछेलाई एउटा बुद्धिस्ट भएर पनि कसरी मासु खान सकिन्छ जबकि हामीले चाहिँ कम्प्यासन गर्छौं
all, we pray for all sentient beings, so this is the question that I wanted to ask. Okay. I'm sorry for a minute. Can we do the rest of the question tomorrow? Okay? Is that okay? Can you make note of all the... I will definitely give you the chance tomorrow. Sorry. I'll just finish this. Okay. If you are a Mahayana practitioner, then Buddha forbade meat. Period. No questions, no negotiation. यदि तपाईं महायानको अभ्यासी हुनुहुन्छ भने भगवान बुद्धले तपाईको लागि मासु वर्जित गर्नुभएको छ, मासु खाने कुनै प्रश्नै उठ्दैन। Now, in certain Sharvakayana tradition, where some places you may find the practitioners, especially monks, they eat meat, and I think it has got a lot to do with, they are supposed to not, they just take whatever is being offered. So there's that. अब तर यदि कोही अथवा तपाईं श्रावकयानका अभ्यासी हुनुहुन्छ भने चाहिँ श्रावकयानमा उहाँहरूले मासु खानुहुन्छ, हामीले खाएको पाउँछौँ। त्यो किन त भन्दाखेरि श्रावकयानको एउटा नियम भनौँ कि त्यो परिवेशमा चाहिँ जे कुरा उहाँहरूलाई दिइन्छ त्यो नै खाने एउटा नियम पनि हुन्छ। Now, for the Tantra, it's very complicated. तन्त्र चाहिँ अलिकति जटिल विषय हो। In the Tantra, remember I've been talking about, really like destroying the cultural hang-ups. अब तन्त्रको परिप्रेक्ष्यमा मैले अगाडि पनि के कुरा गरेको थिएँ भन्दाखेरि हाम्रो सांस्कृतिक जुन हाबीपन छ त्यसको विषयमा कुरा गरेको थियौँ हामीले। In the ancient time, not today, in the ancient time, especially in places like India, where Brahmanic culture is very strong. अब इन्डिया जस्तो अब परापूर्व कालको कुरा गर्नुपर्दाखेरि चाहिँ भारत जस्तो ठाउँमा चाहिँ जहाँ ब्राह्मणीय सभ्यता अथवा ब्राह्मणीय संस्कार चाहिँ एकदमै सशक्त थियो अथवा प्रबल थियो। They take big pride, not eat meat, not eat onion, garlic, and so on and so forth. No alcohol. अनि उनीहरूले के कुरामा गर्व गर्थे त भन्दाखेरि मासु नखाने, लसुन प्याज नखाने, रक्सी नखाने कुरा प्रति एउटा उनीहरूको अभिमान थियो, अहंकार थियो। And meat is considered dirty. र उनीहरूले मासुलाई चाहिँ एउटा फोहोर वस्तुको रूपमा अथवा दूषित वस्तुको रूपमा लिने गर्थे। So in the Tantra, to break that meat, not just meat, by the way, well, I shall ask for forgiveness from all the Dakinis if I'm telling you things that I should not be telling, in the public. Not just meat, piss, stools, shit, whatever they eat. र तन्त्रमा चाहिँ यही किसिमको दम्भ अथवा धारणालाई काट्नको लागि चाहिँ अब मासु खान्छन्, तर मासु मात्र हैन, मासुका साथसाथै माछा भयो, अनि त्यसपछि हामीहरूको दिशा पनि खाने, मजाले खाने चलन छ। Now, if you have that kind of determination, it's a practice. यदि तपाईमा त्यति सम्मको एक किसिमको अठोट छ भने चाहिँ त्यो अभ्यास हुन जान्छ। Most of the practitioners, so-called tantric practitioners who eat meat but who don't eat shit, र अधिकांश तान्त्रिक अभ्यासहरू जसले मासु चाहिँ मजाले खान्छन् तर दिशा चाहिँ खाँदैनन्, they are just being lazy and they are being bad. Basically, they are being bad. तिनीहरू साँच्चै के भन्ने हुन्छ अल्छी पनि हुन् र तिनीहरू साँच्चै नराम्रो उदाहरण हुन् तिनीहरू। And then there are so many hang-ups. अनि उनीहरूका आफ्नै किसिमको अब बन्धनहरू हुन्छन्। If they claim that, they are tantric practitioners, I can eat meat. अब उनीहरूले के भन्छन् त भन्दाखेरि म तान्त्रिक अभ्यासी भएकोले गर्दा मैले मासु खानुमा केही समस्या छैन भनेर भन्छन् उनीहरूले। But then they don't smoke.
तर उनीहरूले चुरोट चाहिँ खाँदैन फेरि। Actually, logically speaking, smoke, it's just plants, right? Now nobody gets killed. र यसो विचार गर्ने हो भने चुरोट भनेको त खास एउटा बिरुवाबाटै आउने कुरा हो होइन, र त्यसले आजकल त फेरि धेरैजना मान्छेले मार्न नि मार्दैन, No one is suffering, right? Directly. र प्रत्यक्ष रूपमा कसैलाई त्यसले दुःख पनि दिँदैन। So, this is where again, cultural hang-ups, human habitual hang-ups, they all blend in. अनि यही परिप्रेक्ष्यमा चाहिँ सामाजिक हाबीपन र मानवीय जुन चाहिँ संस्कारहरू चाहिँ आउँछ। So many like that. र यस्ता विविध कुराहरू छन्। Many of us watch pornography movie like this. हामी कतिजनाले चाहिँ अश्लील चलचित्रहरू चाहिँ यसरी लुकाएर पनि हेर्ने गर्छौँ, Like this. Yes. यसरी हेर्ने गर्छौँ। But you go to any of these tantric temples, there's like all these deities with a male and female embrace. They're like there blatantly. Nobody even notices. तर एउटा तान्त्रिक मन्दिरमा गयो भने चाहिँ यो सम्पूर्ण किसिमको अब एउटा पुरुष र महिलाले एक आपसलाई आलिङ्गन गरेको कुराको त त्यहाँ एकदम नलुकाइकन राखिएको हुन्छ, तर कसैलाई त्यसको चाहिँ फेरि मतलबै हुँदैन, कसैले परवाह पनि गर्दैन। I think in about 20 years' time, when many young Nepali who gets graduated from Yale and Princeton and Harvard, when they come back and rule this country, मेरो विचार मलाई के लाग्छ भन्दा 20 वर्षपछि जब युवा नेपालीहरू जसले हार्वर्ड, प्रिन्सटन अल्सो यु सेड, yeah, all of that. प्रिन्सटन र हार्वर्ड येलबाट जसले ग्रेजुएट गरेर यहाँ नेपालको अब भनौँ न बागडोरलाई सम्हाल्छन्, all these temples will be X-rated. ती सम्पूर्ण जति पनि हामीले तान्त्रिक मन्दिरको कुराहरू थियौँ तिनीहरूलाई चाहिँ हामीले अब अश्लील के अरे मन्दिरको दर्जामा राखेर त्यसलाई प्रतिवाद गर्छौँ। Because the American value will arrive. किन भन्दाखेरि अमेरिकन मूल्य मान्यताहरू धारणाहरू चाहिँ त्यो बेलामा आइपुग्छ, हाबी हुन्छ हामीमा। When the parents take their kids to the temple, the parents will be disqualified. They will be seen as, what do you call it, unhealthy, uncapable parents. यदि त्यस्तो मन्दिरमा आफ्नो बच्चाहरूलाई कुनै अभिभावकले लगेको अवस्थामा त्यो अभिभावक चाहिँ असफल अथवा कमसल किसिमको अभिभावकको रूपमा मानिन्छ। Many Nepali parents will be in the psychiatrist. अनि अधिकांश नेपाली अभिभावकहरू चाहिँ यो मनो विशेषज्ञहरू कहाँ पुग्छन्, getting counseling from the psychiatrist. अनि यी मनोविश्लेषकहरूबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनको रोगको लागि सल्लाहहरू लिएको, सुझाव दिएको हामीले पाउनेछौँ। And they will go to AAA. अनि उनीहरू चाहिँ AAA मा पुग्छन्। And they will confess that how wrong they have wrongly abused their kids for bringing them to the temples of the, Chakrasambara. अनि त्यस्तो सभामा चाहिँ उनीहरूले मैले कसरी आफ्नो बच्चाहरूलाई चाहिँ चक्रसम्बरको त्यस्तो अश्लील मन्दिरमा लगे भनेर त्यहाँ उनीहरूले प्रायश्चित गर्नेछन्। I think I'm getting hungry because I'm getting little, like my mood is becoming very critical. Thank you, Guru. मलाई मेरो विचारमा मलाई अलिक भोक लागेको छ, किनभने मेरो अहिले धारणाहरू बिस्तारै बिस्तारै अलिकति शङ्कास्पद हुँदै गइरहेको छ, दोषपूर्ण। Thank you. Thank you, Rinpoche, for your precious teachings.